राष्ट्रपतिमा नेपाली कांग्रेसलाई सघाउने 8 दलबीच सहमति भएको छ। हिजो बेलुकी प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कांग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय भएको नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले जानकारी दिनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता ज्वालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस उम्मेद्वारलाई सघाउने प्रस्ताव ल्याउनु भएको र प्रधानमन्त्रीको प्रस्तावलाई 8 दलले समर्थन गरेका जानकारी दिनुभयो। पुरानो सत्ता गठबन्धनका 5 दलमा अरु 3 दल थपिएका हुन्। बैठकमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी सहभागी थिए। बैठकमा पछि जनमत पार्टी, लोसपा र नागरिक उन्मुक्ति पार्टी पनि थपिएका थिए। नेपाली कांग्रेसलाई दिने सैद्धान्तिक निर्णय भए पनि व्यक्तिको बारेमा निर्णय भएको छैन। नेपाली कांग्रेसले भोलि बिहान बैठक बसेर कसलाई राष्ट्रपति बनाउने भन्ने तय गर्नेछ। कांग्रेसबाट शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला लगायत चर्चामा छन्। छलफल गरेको टुङ्ग्याउन खोजेको विषय आज 5 बजे हामीले टुङ्ग्याउने विषय भनेको चाहिँ राष्ट्रपतिको उम्मेदवारको बारेमा नै टुङ्ग्याउने हो र त्यो आज हामी टुङ्ग्याउँछौँ। नेपाली कांग्रेस पार्टीले हाम्रो पार्टीको उम्मेदवारलाई राष्ट्रपतिमा अन्य राजनीतिक दलहरूको सहयोग रहोस् भन्ने हामीले प्रस्ताव राखेकै छौँ। यसै गरिकन अन्य दलहरूको तर्फबाट पनि फरक प्रस्तावहरू आएका छन् र तर ती प्रस्तावहरू आउँदै गर्दा पनि एउटा समझदारीको वातावरण के छ भने प्रस्तावहरू फरक आए तापनि हामी एउटै निर्णयमा पुग्छौँ, हामी एकै ठाउँ उभिन्छौँ भन्ने कुरामा हामी सबै प्रष्ट छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालय अब पुरानो तरिकाले चल्न सम्भव नरहेको बताउनु भएको छ। नेपाल संस्कृत विश्वविद्यालय सभाको 75औं बैठक प्रधानमन्त्री प्रचण्डले विश्वमा विकसित भइरहेका सूचना प्रविधिका नवीन उपलब्धिका साथमा संस्कृत विश्वविद्यालय अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले 21औं शताब्दीमा विकसित विज्ञान प्रविधिको प्रयोग गरेर अधिकतम लाभ लिने गरी विश्वविद्यालयलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्रीले विश्वविद्यालयको संस्थागत विकास, यसका नीति एवं कार्यक्रमका साथै समस्या र सम्भावनाका विषयमा समेत गम्भीर छलफल गरिएको भन्दै त्यसको कार्यान्वयनका लागि सम्बद्ध सबैलाई आग्रह गर्नुभयो। विश्वविद्यालयले उपलब्ध साधन स्रोतको यथोचित परिचालन गरेर आफ्ना शैक्षिक, प्राज्ञिक एवं भौतिक उन्नयनका क्रियाकलापलाई सन्तोषजनक रूपमै अगाडि बढाइरहेको उहाँले बताउनुभयो। सरकारले गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3351 तोक्ने निर्णय गरेको छ। यही फागुन 11 गते बसेको मन्त्री परिषद बैठकले चालु आर्थिक वर्ष 2079-080 का लागि मूल्य निर्धारण गर्ने निर्णय गरेको हो। बैठकले संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारले संघीय संसद सचिवालयमा दर्ता भई अहिले राष्ट्रिय सभामा विचाराधीन रहेको प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 लाई फिर्ता लिन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले नेपालको संविधानको धारा 53 एवं सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम तयार गरिएको नेपाल सरकारको आव 2078-79 को वार्षिक प्रतिवेदनलाई स्वीकृत गरी राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रपतिको पदलाई कार्यकारी बनाउने खेल भइरहेको बताउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केसीले राष्ट्रपतिको पद अलङ्कारिक भए पनि कार्यकारी राष्ट्रपतिको रूपमा प्रयोग गर्न खोजिएको बताउनु भएको हो। उहाँले राष्ट्रपतिको पदलाई सक्रिय बनाउन खोज्नुले जनतामा नराम्रो सन्देश गएको बताउनुभयो। दलहरूले राष्ट्रपतिलाई सक्रिय बनाउन खोजेसँगै शक्ति राष्ट्रहरूको पनि दौडधुप बढेको उहाँले बताउनुभयो। शक्ति राष्ट्रहरूको बढ्दो आवत जावतले राजनीतिक पार्टीहरूको स्तर पनि गुमाएको उहाँले बताउनुभयो। उहाँले नेपाली कांग्रेस सहितको पुरानो 5 दलीय गठबन्धन बन्न लागेको बताउनुभयो। उहाँले नयाँ सरकार बने पनि राष्ट्रिय जनमोर्चाको नीति सरकारमा जाने नरहेको स्पष्ट पार्नुभयो। अबको गठबन्धनले बढी गरे त्यही राष्ट्रपति बनाउने, अरू त कुन चाहिँ गठबन्धनले मुलुकमा के आएर र हैन। त्यसो भएर सबभन्दा समस्या त के भयो भने एउटा अलङ्कारिक राष्ट्रपतिको लागि यस खालको चाहिँ हल्लाखुल्ला, यस खालको शक्ति राष्ट्रहरूको पनि आवत जावत यसले चाहिँ राजनीतिक पार्टीहरूको स्तर असाध्यै गिराएको छ।
उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले पछिल्ला राजनीतिक घटनाक्रमले एमालेसँग गरिएको समीकरण टुट्ने र नयाँ समीकरणमा राजनीति कोर्स अगाडि बढ्ने सङ्केत देखिएको बताउनु भएको छ। माओवादी उपाध्यक्ष समेत रहनुभएका मन्त्री श्रेष्ठले समीकरण जोसँग भए पनि माओवादीकै नेतृत्वमा सरकार रहने दाबी गर्नुभयो। पार्टीको 2 महिने वैचारिक राजनीतिक तथा साङ्गठनिक अभियानको पाल्पामा शुभारम्भ गर्दै श्रेष्ठले एमालेसँगको सहकार्य अब करिब टुङ्गिएको बताउनुभयो। एक फरक प्रसङ्गमा बोल्दै मन्त्री श्रेष्ठले भौतिक पूर्वाधारको क्षेत्रमा भइरहेका काम तथा गतिविधिलाई चुस्तदुरुस्त बनाउने काम तीव्रताका साथ भइरहेको दाबी गर्नुभयो। केही दिन यता लगातार क्षेप्यास्त्र परीक्षण गर्दै आएको उत्तर कोरियाले शुक्रबार फेरि 4वटा क्रुज क्षेप्यास्त्र प्रहार गरेको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यम केसिएनएका अनुसार वासल-2 नामक 4वटा क्षेप्यास्त्र कोरियाली प्रायद्वीपको पूर्वीतर्फ प्रहार गरिएको हो। ती क्षेप्यास्त्र 2000 किलोमिटरको दूरी तय गर्दै निशानामा परेको केसिएनएले दाबी गरेको छ। पछिल्लो परीक्षणले देश जस्तो सुकै युद्धका लागि तयार रहन सक्ने पुष्टि गरेको उत्तर कोरियाली समाचार एजेन्सीको दाबी छ। दक्षिण कोरिया र जापान सरकारले भने पछिल्लो क्षेप्यास्त्र प्रहारको बारेमा कुनै टिप्पणी गरेका छैनन्। यसैबीच उत्तर कोरियाको निरन्तरनको आणविक परीक्षणले उत्तर कोरिया र आसपासका देशहरू आणविक विकरणको जोखिम बढ्ने चेतावनी दिएको छ। ट्रान्जिसनल जस्टिस ग्रुपले दक्षिण कोरिया, जापान र चीनमा समेत रेडियोएक्टिभ विकरणको जोखिम परेको हुन सक्ने चेतावनी दिएको हो। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको अन्तिम सुनुवाई आइतबारका लागि तोकेको छ। शुक्रबार सर्वोच्च अदालतमा न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा भएको सुनुवाईमा सन्दीप विरुद्धको मुद्दा र विदेश क्रिकेट खेल्न जान पाउनुपर्ने मागको एकमुष्ट सुनुवाईका लागि आइतबार पेश गर्न निर्देशन दिएको हो। सर्वोच्चको आदेशसँगै अब आइतबार मात्रै सन्दीप विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज खेल्न युए जाने वा नजाने भन्ने बारेमा टुङ्गो लाग्ने भएको छ। सर्वोच्चको आजको इजलासपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सन्दीपका अधिवक्ता सरोज कृष्ण घिमिरेले सर्वोच्च अदालतले मुद्दाको गम्भीरतालाई हेरेर र अन्तर्राष्ट्रिय मान्यतालाई हेरेर सरकार पक्षबाट 73 नम्बरको निवेदन र विदेश खेल्न जान पाउनुपर्ने निवेदनको एकमुष्ट सुनुवाई गर्ने आदेश दिएको बताउनुभयो। उहाँले एकल मुद्दाको अवस्थालाई हेरेर मात्रै आदेश दिन नमिल्ने भएकाले संयुक्त इजलासमा अन्तिम सुनुवाईका लागि आइतबार तोकिएको बताउनुभयो। अधिवक्ता घिमिरेले आफूहरूले खेल मैदान फरक देशमै भएका कारण खेलबाट वञ्चित गर्न नमिल्ने वकालत गरेको बताउनुभयो। सम्बन्धित सर्वोच्च अदालतले मुद्दाको गम्भीरतालाई हेरेर र अन्तर्राष्ट्रिय म्याच पनि सम्बन्धित रहेको हुनाले सरकार पक्षबाट जुन 73 नम्बरको निवेदन परेको छ र सन्दीप लामिछानेको पक्षबाट जुन निवेदन परेको छ त्यो दुईटा मुद्दालाई सँगै राखेर आइतबार अन्तिम सुनुवाई गर्ने आदेश भएको छ। एकल इजलासले त्यसलाई गर्न सकेन, त्यसैले यो समिति इजलासमा अन्तिम सुनुवाईको लागि आइतबारको लागि 14 गते आइतबारलाई अन्तिम सुनुवाई गर्ने आदेश भएको छ। होइन, हामीले सन्दीप लामिछाने एउटा व्यक्ति हो र सन्दीप लामिछाने एउटा इन्स्टिट्युसन राष्ट्रको लागि खेल्ने भएको हुनाले यो इट्स अ चेन्ज अफ द प्लेग्राउन्ड, होइन, एउटा प्लेग्राउन्डबाट अर्को प्लेग्राउन्ड जानको लागि चाहिँ देश फरक परेको हुनाले चाहिँ जुन उच्च अदालतको आदेशले रोकेको छ त्यसलाई चाहिँ खोलेर चाहिँ नेपालको ओडिआईको स्ट्याटसको कुरा छ, त्यो म्याच खेल्ने प्रयोजनको लागि चाहिँ बाहिर जान पाऊँ र उच्च अदालतले रोकेको आदेशलाई चाहिँ बदल गरी पाऊँ भनेर हामीले अन्तर्कालीन आदेश मागेको थियौँ। सम्बन्धित अदालतले चाहिँ अहिलेलाई त्यो फाइनल हेरिङबाटै डिसाइड हुने हुनाले 14 गते अन्तिम सुनवाई गर्ने भन्ने आदेश भएको छ। युएईमा चलिरहेको आइसिसी 19 वर्ष मुनिको पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले सिङ्गापुरलाई 96 रनले पराजित गरेको छ। सिङ्गापुरलाई हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपालले दिएको 262 रनको लक्ष्य पछ्याएको सिङ्गापुर 50 ओभरमा 7 विकेट गुमाएर 165 रनमा समेटियो। त्यसअघि इडन गार्डन ओभल अजमानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 261 रन बनाएको हो। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक युएईको सहभागिता रहेको छ। दोस्रो खेलमा आज कुवेतसँग खेल्ने नेपालले सोमबार हङकङसँग तेस्रो खेल खेल्नेछ। नेपालले तेस्रो खेल मङ्गलबार र बिहीबार घरेलु टोलीसँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 मा श्रीलङ्कामा हुने 19 वर्ष मुनिको विश्वकपका लागि छनौट हुनेछ।